अब घटाउ क्रिया पढिसके पछाडि आज हामी गुणन क्रिया पढ्न गइरहेको छौँ है। गुणन ल सुरु गरौँ है त। गुणन जसलाई अङ्ग्रेजीमा हामीले मल्टिप्लिकेसन भन्छौँ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले देख्न सक्नुहुन्छ गुणन हामीले यसरी 4 गुणन 2 25 गुणन 3 यस्तो लेखिरहेको हुन्छौँ। यिनीहरूको अर्थ के हो बुझौँ है पहिला सुरुमा। गुणन भनेको चाहिँ खासमा जोडको अलिकति विकसित रूप हो। यसमा हामीले गर्ने चाहिँ जोड नै हो, तर यो अलिकति विकसित हुन्छ। यो कस्तो हुन्छ भन्दा कुनै एउटै संख्यालाई हामीले कतिचोटि जोड्ने भन्ने कुरा हुन्छ यसमा चाहिँ। जस्तै 4 गुणन 2 भन्नुको अर्थ यो त हामीले गणितीय रूपमा लेखेको हो। यसलाई इङ्ग्लिसमा हामीले यतिकै शब्दमा लेख्दाखेरि कसरी लेख्छौँ त 4 टाइम्स 2 भनेर लेख्छौँ। जसलाई हामीले यदि नेपालीमा बोल्नु पर्यो भने के भन्न पर्छ त यसलाई 4 टाइम्स 2 भनिसके पछाडि 4 वटा 2 भनेर बुझ्नु पर्यो। भन्नुको अर्थ चाहिँ खासमा के रहेछ त 4 टाइम्स 2 भन्नुको अर्थ 4 वटा 2 4 वटा 2 है। अब ल एउटा यो एउटा दुईटा भयो है। एउटा 2 दुईटा 2 तीनटा 2 4 वटा 2हरू भए है। अब 4 टाइम्स 2 अथवा 4 गुणन 2 को खास अर्थ चाहिँ के हो त भन्दाखेरि यसरी हामीले 4 टाइम्स 2 गर्दाखेरि जसरी हामीले यो निकाल्यौँ नि यति एउटा दुईटा तीनटा चारवटा 2 2 2हरू यसरी राख्यौँ नि, यसलाई हामीले जम्मा जम्मी जोड्यौँ भने सबैलाई जम्मा जम्मी जोड्यौँ भने कतिवटा चाहिँ गोलाहरू भए भन्ने कुरा चाहिँ हामीलाई केले दिन्छ त 4 गुणन 2 ले दिन्छ। र कतिवटा भए एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा भए है। भने पछाडि हामीले 4 गुणन 2 भन्नु र 4 वटा 2 भन्नुको कुरा एउटै नै हो। र यसमा लेखिने उत्तर भनेको चाहिँ के हो त यसरी हामीले यसरी 4 वटा 2हरूलाई राखिसके पछाडि ती सबैलाई जोडेर लेख्दा कति आउँछ त्यो नै हाम्रो के हो त यसको उत्तर हो। र हामीले गुणनमा यस्तो हुन्छ हेर्नुस् है। गुणनको एउटा लेख्ने तरिका भनेको यहाँनिर एउटा गुणक हुन्छ है, अनि यहाँनिर गुणक हुन्छ, अनि यहाँनिर के हुन्छ गुणनफल हुन्छ है। अब यो अगाडि लेखेकोले के जनाउँछ कतिचोटि भन्ने जनाउँछ। यो अगाडि लेखेको संख्याले कतिचोटि भन्ने जनाउँछ। के कतिचोटि भन्ने कुरा चाहिँ के चिजको कतिचोटि त नि के चिजको कतिचोटि भन्ने चाहिँ यो पछाडिकोले जनाउँछ। र यो चिन्ह तपाईले देख्न सक्नुहुन्छ। यो भनेको के हो गुणन चिन्ह हो है। र यो गुणन चिन्ह यस्तो मात्र नभएर हामीले कतै कतै यस्तो पनि देख्न सक्छौँ। यो पनि गुणन चिन्ह नै हो, यो पनि गुणन चिन्ह नै हो। र यो भनेको बराबर चिन्ह भयो। र हामीले उत्तरलाई चाहिँ गुणनफल भनेर भन्छौँ। दुईटा संख्याहरूलाई हामीले गुणन गरिसके पछाडि त्यहाँबाट आएको उत्तर भनेको के हुन्छ गुणनफल हुन्छ है। यो भयो। र अब तपाईहरुले बुझि नै सक्नुभयो मैले जस्तै 25 गुणन 7 भने यसको अर्थ के रहेछ त 25 वटा 7हरू 25 वटा 7हरू भनेको के हो त 7 जोड 7 जोड 7 जोड 7 जोड 7 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 23 24 25 है। हो यो 25 गुणन 7 भन्नु र यो 25 वटा 7 को हामीले योगफल निकाल्नु है। यसबाट आएको योगफल जुन आउँछ
यसबाट आएको योगफल र यसबाट आएको गुणनफल के हुन्छ बराबर हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। र अर्को एउटा रोमाञ्चक कुरा के छ भन्दाखेरि हामीले 25 गुणन 7 गर्दाखेरि आउने उत्तर र 7 गुणन 25 गर्दाखेरि आउने उत्तर यो दुईटैको उत्तरहरू के हुन्छन् त बराबर नै हुन्छन्। जुन भनेको कति हो 175। यो गर्दाखेरि पनि त्यही आउँछ, यो गर्दाखेरि पनि त्यही आउँछ है। अब तर फेरि अर्थ चाहिँ के हुन्छ, माथिको यसरी लेख्यो भने यसको अर्थ 25 वटा 7 हुन्छ, तर फेरि यसको अर्थ चाहिँ 7 वटा 25 हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नु होला। तर हामीले गुणकहरूलाई अगाडि पछाडि जता राख्दाखेरि पनि आउने गुणनफल भनेको चाहिँ एउटै नै हुन्छ। ल यो भयो। अब एउटा अर्को रोमाञ्चक कुरा के छ भन्दाखेरि हामीले जुनसुकै सङ्ख्या है, शून्यदेखि लिएर शून्य मात्रै नभएर जेसुकै जुनसुकै सङ्ख्या होस्, जति धेरै ठुलो होस् अथवा जति धेरै सानो होस्, जस्तो सङ्ख्याले पनि यदि शून्यलाई गुणन गर्छ भने उत्तरमा सधैँ शून्य नै आउँछ। यो कुरा ख्याल गर्नु होला है। 9 9 9 9 9 9 यो कतिवटा 9 लेख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर? ल 7 8 9 9 5 3। ल यति धेरै सङ्ख्याले पनि यदि शून्यलाई गुणन गर्दैछ भने आउने गुणनफल सधैँ शून्य नै हुन्छ है। यो कुरा ख्याल गर्नु होला। ल यसरी हामीले गुणन गर्ने गरिन्छ। यो भयो गुणन क्रियाको केही आधारभूत कुराहरू। अब यहाँनिर उदाहरणमा दिएका प्रश्नहरूलाई हामीले हल गर्छौँ। गुणन त गरियो, तर कसरी गुणन गर्ने हो, गुणन गर्ने एउटा प्रक्रिया के छ त भन्ने कुरा हेरौँ है। ल त्यसको लागि चाहिँ मैले यहाँनिर के देखाएँ भन्दाखेरि तपाईँहरूको उदाहरणको प्रश्न उदाहरण नम्बर 1 हेर्नुहोस् है। गुणन 23। अब यसरी हामीलाई प्रश्न सोध्यो भने यसलाई हल गर्ने तरिका चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसलाई कसरी हल गर्ने भन्दाखेरि पहिला सुरुमा चाहिँ तपाईँले यहाँनिर यो तलकोलाई हेर्नुपर्ने हुन्छ है। तलकोलाई हेर्नुपर्ने हुन्छ। यो तलको जुन पछाडिको सङ्ख्या छ, यो पछाडिको सङ्ख्याले पहिला हामीले यो माथिको तीनवटै सङ्ख्यालाई के गर्छौँ गुणन गर्छौँ। कसरी गर्छौँ त भन्दा पहिला सुरुमा हामी सधैँ दायाँतिरबाट बायाँतिर सर्छौँ है। यो 3ले यहाँनिर गुणन गर्छौँ है। 3 8 24। अनि अब यसको पाली सके पछाडि हामी यता जान्छौँ। तपाईँहरूले ख्याल गर्नुभयो होला, मैले यो 24 यसरी लेख्नुपर्ने हो, तर 2 त मैले माथि लगेर लेखेँ। 2 कसरी माथि लगे त भन्दाखेरि हामीले जोड क्रियामा जसरी हात लाग्यो गर्थ्यौँ नि, हो त्यसरी नै यहाँबाट माथि लगेर सारेको हो। 24 मा 2 माथि गएको हो। अब के गर्ने, अब यो 3ले यो 6लाई गुणन गर्ने। 3 छक्का 18। 18 त हुन्छ, तर हामीले के पनि ख्याल गर्नु पर्यो, हात लागेर आएको माथि 2 बाँकी छ, हो त्यो 2लाई पनि जोड्नु पर्यो। यसमा 2 जोड्दा कति भयो 20 भयो। अब 20 मा पनि दुईटा अङ्कहरू छन्, एउटा अङ्कलाई यहीँ छोड्ने, यो अगाडिको 2 चाहिँ के हुन्छ त हात लागेर यहाँ पुग्छ। अब 3ले 2लाई गुणन गर्ने। 2 त्यहाँ 6 त ठिकै छ, तर हात लागेको 2 पनि बाँकी छ नि त। 6 मा 2 जोड्दा कति भयो 8 भयो। यसरी लेख्नुपर्छ। यो भइसके पछाडि अब 3ले त यो तीनटा अङ्कलाई त गुणन गरिसक्यो भने अब हाम्रो 3 को पालो सकिएर 2 को पालो आउँछ। र 2 को पालो आउँदा तपाईँहरूले एउटा कुरा के ख्याल गर्नु पर्यो, 2 चाहिँ यो तलको सङ्ख्यालाई हेर्ने है। 2 को स्थानमान के छ, 2 को स्थानमान 10 छ। 2 1 10 10मा छ नि त। अब 10 का पछि कतिवटा चाहिँ शून्य हुन्छन्, 10 को पछि एउटा शून्य हुन्छ, हो त्यसैले हामीले एउटा शून्य यहाँनिर ल्याएर आफैले थप्छौँ है। यो 10 स्थानमानमा पर्ने भएका हुनाले 10 को शून्य अथवा एउटा शून्य हामीले यहाँ ल्याएर राख्छौँ। अनि बल्ल हामी अब यसको गुणन क्रियामा जान्छौँ। 2 को गुणन क्रिया पनि त्यस्तै नै हो। पहिला 2ले यसलाई गुणन गर्ने, 2 8 16 भनेको अब अहिलेको जस्तै हुन्छ। यहाँदेखि लेख्न सुरु गर्ने, किनकि यहाँ त शून्य छ, यहाँ लेख्ने कुरो भएन। अब 6 यहाँनिर 6 लेखेँ मैले। अब 1 र 6 16 त यस्तो हुन्थ्यो नि त खासमा।
तर यसमा पनि हात लाग्छ। यसमा हात लागेर कहाँ पुग्छ त 1 यहाँ पुग्यो र 6 यहीँ बस्यो। अब 2 8 16 भयो, 2 छक्का कति 12, 12मा हात लागेर आएको 1 बाँकी छ 13 भयो। 13 कसरी लेख्ने? 3 लाई यहाँ लेख्ने अनि त्यस पछाडि हात लागेको 1 लाई यहाँ लेख्ने अनि 2 दुना 4, 4मा यो 1 जोड्दा 5 भयो। अब जोड्ने 4 र 0 जोड्दाखेरि 6 र 0 जोड्दाखेरि 8 र 3 जोड्दाखेरि यसरी हामीले हल गर्न सकिन्छ है। ल तपाईहरुले यहाँनिर के देख्न सक्नुहुन्छ? हामीले यहाँनिर जोड गरेको छौं है। यो जोड किन गरिएको भन्दाखेरि यो जोड हुन त कुरा त अर्कै छ, तर एउटा कुरा तपाईले के पनि बुझ्न सक्नुहुन्छ भन्दा हामीले गुणनमा क्रमशः जोड मात्रै गरिरहेको हुन्छौं, किनभने यो के हो? जोडको विकसित रूप हो। त्यसैले हामीले क्रमशः जोड्नै मात्रै गरिरहेका हुन्छौं। हामीले कहिले पनि गुणनमा घटाउ गर्दैनौं। घटाउ चाहिँ अहिले पछि आउँछ, भागमा हामीले घटाउ गर्छौं किनकि भाग भनेको घटाउको अलिकति विकसित रूप हो है। ल यसरी हामीले हल गर्न सक्छौं। गुणनको प्रश्नहरु चाहिँ यसरी नै हल गरिन्छ है। ल यस पछाडि अर्को प्रश्न हेर्नुहोस् त। अर्को प्रश्न अझै कडा छ। ल अर्को प्रश्न चाहिँ हामीले के हेर्छौं त भन्दाखेरि प्रश्न उदाहरण 2 मा छ। उदाहरण 2 मा 3 7 2 8 गुणन 125। अब 5 8 कति हुन्छ? किन मैले 5 8 भने पहिला? किन भन्दा पहिला सुरुमा हामी दायाँतिरबाट जान्छौं र दायाँतिर पनि यो गुणन चिन्ह भएको ठाउँको संख्यालाई पहिला सुरुमा हेर्ने र यसको दायाँमा जाने। सुरुमा यसको सबैभन्दा दायाँमा के छ? 5 छ भने 5 ले पहिला 8 लाई गुणन गर्ने कति हुन्छ? 40 हुन्छ। 40 भनेको यस्तो हो। अब यहाँनिर त दुईटा संख्या भए, दुईटा अङ्क भए, पछाडिको अङ्कलाई यसरी नै राख्ने, अगाडिको अङ्कलाई चाहिँ यहाँनिर ल्याएर राखिदिने है। भनेको के भयो त? 5 अब दुना 5 ले 2 लाई गुणन गर्ने, 5 दुना 10 हुन्छ र अहिको हात लागेको 4 पनि बाँकी छ भने पछाडि के हुने भयो त? 10 मा हामीले 4 जोड्दाखेरि 14 हुने भयो। 4 यहाँ बस्यो। अब 14 मा 1 त अगाडिको हो भने अगाडिकोलाई हामीले के गर्छौं त? यहाँ पुर्याउँछौं यसरी है। यो भयो। यो भइसके पछाडि अब फेरि 5 ले 7 लाई गर्दा कति हुन्छ? 35 हुन्छ। 35 मा हात लागेको 1 जोड्दाखेरि 36 भयो। 6 लाई यहाँ राखे, 3 चाहिँ अगाडि यसरी हात लगाए। अब 3 पञ्चे कति अथवा 3 पञ्चे कति हुन्छ? 15। 15 मा अहिको 3 बाँकी छ भनेपछि कति भयो? 18 भयो। 18 मा 8 लाई यहाँ लेख्ने। अब 1 यता माथि राख्नु हुन्थ्यो तर तल त यहाँ त केही पनि छैन भने हामीले सिधै 1 लाई पनि यहीँनेर ल्याएर यसरी राख्न सक्छौं है। यो भइसके पछाडि अब यो एक स्थानमानमा भएको चिजको सकियो। एक स्थानमानमा भएको चिज सके पछाडि हामी केमा जान्छौं त? यो सकेपछि 10 मा जान्छौं र 10 मा तपाईले देख्न सक्नुहुन्छ त्यहाँनेर 2 छ। 10 स्थानमानको संख्याले हामीले गुणन गर्दै छौं भने के गर्नु पर्यो त? यो 2 अंक 2 जुन चाहिँ 10 स्थानमानमा छ त्यसले हामीले यदि अब गुणन गर्दै छौं भने हामीले यहाँनेर एउटा शून्य थप्नु पर्ने हुन्छ किनकि त्यसको स्थानमान 10 छ। अब 10 भइसके पछाडि 2 ले 8 लाई गुणन गर्दा 16 हुन्छ। हात लाग्यो 1 16 को अगाडिको र पछाडिको छ यहाँ अनि 2 दुना 4 हुन्छ। 4 मा अघि हात लागेको 1 जोड्दा कति भयो? 5 भयो अनि 2 सता कति हुन्छ? 14 हुन्छ भनेको 4 यहीँ बस्यो, 1 अगाडि गयो है, हात लाग्यो र अब त्यस पछाडि चाहिँ यहाँनेर हाम्रो 2 को पनि काम सकियो। 2 को काम सकियो भने अब हामी 1 मा जान सक्छौं र 1 को स्थानमान 100 हो र 100 मा कतिवटा शून्य हुन्छन्? 2टा शून्य हुन्छन् भने पछाडि एउटा
दुईटा शून्यहरू मैले हेरेर आफैले थपेँ। अनि त्यस पछाडि 1 अट्ठा 8 नै हुन्छ। 1 दुना 2, 1 सता 7, 1 तिया 3। अब के गर्ने, यसलाई जोड्ने। जोड्दाखेरि कसरी जोड्नु पर्यो त? जोड्दाखेरि हामीले 0 0 यो तिनटैलाई जोड्ने। 20 हुन्छ, हात लाग्यो 2। अनि 16 हुन्छ, हात लाग्यो 1। 16 हुन्छ, हात लाग्यो 1 र 4 हुन्छ। यसरी हामीले हल गर्न सक्छौँ है। यो केही पनि समस्याको कुरा छैन। ल अब यो भइसके पछाडि हामी यसको अभ्यासतिर जान सक्छौँ है। ल अभ्यासमा हेरौँ। ल 105 गुणन 80 हो भनेदेखि पहिला सुरुमा अब यसलाई गर्ने दुईटा तरिकाहरू छन्, सजिलो तरिका र गाह्रो तरिका छ। हुन त गाह्रो त नभनौँ, एउटै हो कुरा त। 0ले पहिला सबैलाई गुणन गर्ने र मैले अघि नै पनि भनेको छु, 0ले जुनसुकै सङ्ख्या होस् यदि गुणन गर्दैछौँ भने हामीले 0ले गुणन गरेको चाहिँ सधैँ के हुन्छ? 0 नै हुन्छ। 5 0 5 0, 0 0 0, 0 1 0 है। अब 80 को यो 8 को पालो। 8 केमा छ? 10 स्थानमानमा छ भने पछाडि एउटा 0 थप्ने अनि 8 5 कति? 40। 0 र 4 हात लाग्यो। 8 0 0 नै भयो र हात लागेको 4 त बाँकी छ। हात लागेको 4 जोड्दा कति हुन्छ? जोड्दाखेरि 0 0 4 र 8। यसरी 8400 हामीले उत्तर निकाल्न सक्छौँ है। अब 2 नम्बर हेरौँ है। 2 मा के भनेको छ? 370 गुणन 27। पहिला सुरुमा 7 लाई हेर्ने। 7 ले 0 लाई गुणन गर्दा 0, 7 ले 7 लाई गुणन गर्दा 49 हुन्छ। पछाडिको 9 लाई यहाँ राख्ने, अगाडिको 4 हात लाग्यो अनि 7 तिया 21। अब 21 मा अघि हात लागेको 4 त बाँकी छ। 21 22 23 24 25, 5 अनि 2 यसरी हामीले लेख्न सकिन्छ। अब 7 को पाली सकेको भने 7 भन्दा अघि के छ त? 10 मा 2 छ भने पहिला सुरुमा 2 ले 0 लाई गुणन गर्ने। तर त्यो भन्दा पनि पहिला 2 केमा हो? 2 त 10 स्थानमानमा छ भने एउटा 0 10 को 0 त थप्नु पर्यो। त्यस पछाडि 2 0 गुणन गर्दा 0 नै आयो। अनि 2 सता 14 हुन्छ। 4 यहाँ बस्यो, 1 यहाँ बस्यो अनि 2 तिया 6 र अघिको यो 1 त बाँकी छ। 6 मा 1 जोड्दा कति भयो? 7 भयो। अब जोड्न सकिन्छ। 0 र 0 जोड्दा 0, 9 र 0 जोड्दा 9, 4 र 5 जोड्दा 9 अनि यो पनि 9। यसरी हल गर्न सकिन्छ। ल अब 3 नम्बर हेर्नुहोस् त। 9 8 9 गुणन 1 7। पहिला सुरुमा 9 सता कति हुन्छ? 9 सता 63 अनि 9 8 9 के अरे 7 अट्ठा 56। 56 मा यो 6 पनि बाँकी छ नि त। 56 मा 6 जोड्दा 62 हुन्छ भने 2 लाई यहीँ छोड्ने, त्यो भएको 6 लाई चाहिँ यहाँ ल्याउने र 7 9 63 हुन्छ। 63 मा अहिको 6 पनि बाँकी छ गर्दा कति भयो? 69। 0 0 किन राखेँ? किन भन्दा अब 1 को पाली भयो नि त, 7 को पाली सकिएर र 1 को स्थानमान के हो? 1 को स्थानमान 10 हो। त्यसैले 1 9 9, 1 8 8, 1 9 9। अब जोड्नुहोस्। 3 2 र 1 त 11 हुन्छ। हात लाग्यो 1 र यो भनेको 18 हुन्छ। 18 मा 8 यहाँ बस्यो, हात लाग्यो 1 र यो 16। यसरी हामीले हल गर्न सकिन्छ है।
ल अब प्रश्न नम्बर 4 हेरौँ है त। यहाँनिर के दिएको छ 3 2 5 5 गुणन 120। ल पहिला सुरुमा त तपाईँलाई के थाहा छ त शून्यले गुणन गर्नुपर्छ सबैलाई भन्ने कुरा थाहा छ र अर्को कुरा के पनि थाहा छ त शून्यले जुन सङ्ख्यालाई गुणन गरे पनि शून्य नै आउँछ भन्ने कुरा पनि थाहा छ। 0 पञ्चे 0 0 पञ्चे 0 0 दुना 0 0 तिया 0 यति लेखिसके पछाडि अब हामी केमा जानुपर्ने भयो त यो त सकियो। अब यो 2मा 2 कुन स्थानमा छ 10 स्थानमा छ भने 10 मा एउटा शून्य भएको कारणले यहाँनिर एउटा शून्य थप्ने। अब 2 पञ्चे 10 हुन्छ 10 मा पछाडिको शून्य यहाँ लेख्ने यो अगाडिको 1 चाहिँ हात लागेर यहाँ आउँछ अनि फेरि 2 पञ्चे कति हुन्छ 10 हुन्छ 2 पञ्चे 10 10 मा यो हात लागेको 1 जोड्दा कति भयो जोड 1 गर्दा 11 11 मा पछाडिको 1 लाई यहाँ लेख्ने र यो अगाडिको 1 लाई चाहिँ हात लागेर यता ल्याउने अनि 2 दुना 4। अब 4 मा यो हात लागेको 1 जोड्दा कति हुन्छ जोड 1 गर्दा 5 हुन्छ अनि 2 तिया 6 यसरी लेख्ने। अब 2 को पनि काम सकियो 2 को काम सकियो भने अब हामी केमा जान सक्छौँ त 2 सके पछाडि 1 मा जानु पर्यो। अब 1 को स्थानमा के हो 100 हो भनेदेखि हामीले 100 मा 2टा शून्य भएको कारणले एउटा 2टा शून्य राख्छौँ अनि 1 पञ्चे 5 1 पञ्चे 5 1 दुना 2 र 1 तिया 3 हुन्छ। अब 0 0 0 0 0 0 0 0 0 1 र 5 लाई जोड्दाखेरि 1 र 5 6 हुन्छ 5 र 5 10 हुन्छ 10 को शून्य यहाँ हात लाग्यो 1 अनि त्यस पछाडि यो भनेको 9 हुन्छ यो भनेको 3 हुन्छ। यसरी हामीले उत्तर लेख्न सक्छौँ है। ल अब अर्को प्रश्न हेर्नुहोस्। ल प्रश्न 5 मा हेर्नुहोस् त के सोधेको छ 4 7 6 0 गुणन 256। अब सुरुमा हामीले यो 6 ले सबैलाई गुणन गर्नुपर्ने हुन्छ र यो 6 ले गुणन गर्दाखेरि हामीले के गर्छौँ त 6 0 6 6 छक्का 6 छक्का तपाईहरुले यो चाहिँ आफूले ख्याल गर्नुपर्छ है केले गुणन गर्दा के हुन्छ भनेर 6 छक्का 36 हुन्छ। अब 36 मा पछिको 6 लाई यहाँ लेख्ने अघिको 3 लाई हात लागेर अगाडि पुग्छ अनि 6 सत्ता कति हुन्छ 42 42 मा यो 3 जोड्दा कति भयो 42 जोड 3 गर्दाखेरि 45 भयो 5 लाई यहाँ राख्ने र यो अगाडिको 4 लाई हात लाग्यो यहाँ आयो अनि 6 चौको 24 हुन्छ 24 मा यो माथि हात लागेको 4 जोड्नु पर्यो गर्दा 28 आउँछ 28 यसरी लेख्न सकिन्छ। अब 6 को काम सकिएको हो भनेदेखि हामी केमा जानु पर्यो त यो 5 मा जानु पर्यो 5 शून्य कति हुन्छ 5 शून्य 0 नै हुन्छ र त्यो भन्दा पहिला त 5 को स्थानमा हेरेर हामीले 5 को स्थानमा के हो 10 हो र 10 मा कतिवटा शून्य हुन्छन् 1 वटा त्यसरी नै हामीले यहाँनिर एउटा शून्य चाहिँ आफैले राख्नु पर्ने हुन्छ है। यहाँनिर एउटा शून्य हामीले थप्यौं। अब 5 0 0 5 छक्का 30 हो 30 मा यो शून्य चाहिँ यहाँ लेख्ने यो 3 चाहिँ हात लागेर कहाँ पुग्छ त अगाडि पुग्छ यसरी है। अनि 3 सता 35 35 मा अगाडिको यो 5 पनि बाँकी छ के अरे यो 3 बाँकी छ जोड 3 गर्दा कति आयो
38 आयो। यो 8 चाहिँ यहाँ लेख्ने र यो 3 चाहिँ के हुन्छ हात लागेर यहाँ पुग्छ। अनि 5 चौको 20 हुन्छ। 20 मा अगाडिको 3 हात लागेको 3 बाँकी छ, जोड्दा 23 आयो। यो 3 लाई यहाँ लेख्ने। अब अगाडि लेख्ने त केही पनि छैन यहाँ ठाउँ, त्यही भएर हात नलगाइकन सिधै यसलाई यहाँ लेख्न सकिन्छ। अब 5 को काम सकिएको हो भने हामी केमा जानु पर्यो त? यो अगाडिको 2 मा जानु पर्यो। 2 को स्थानमान के हो? 100। 100 मा कतिवटा शून्य हुन्छन्? 100 मा 2टा शून्य हुन्छन्, त्यसैले हामीले 2टा शून्य थप्छौँ। अब 2 0 0, 2 छक्का 12, 12 हो भनेदेखि 1 र 2 12 हुन्छ। 2 लाई यहाँ लेख्ने, 1 चाहिँ हात लागेर कहाँ पुग्यो? एकछिनै यहाँनिर अलिकति यो ठाउँमा समस्या होला जस्तो छ। अब हात लागेर 1 यहाँ पुग्यो। अनि 2 सत्ता 14, 14 मा यो अघिको 1 जोड्दा 15 हुन्छ। 5 लाई यहाँ लेख्ने, यो 1 लाई यहाँ हात लाग्यो। अनि 2 चौको 8 हुन्छ। 8 मा ऐको 1 जोड्दाखेरि 9 आयो। अब यो सबैलाई जोड्नुहोस् त। 0 0 0 जोड्दा 0 आयो। 6 0 र 0 जोड्दा 6 आयो। 5 0 र 0 जोड्दा 5 आयो। 8 र 2 जोड्दा कति? 10। हामीले यो सबैलाई जोड्नुपर्छ है। 10 मा फेरि यो 8 बाँकी छ, जोड 18 आयो। 8 यहाँ आयो, हात लाग्यो 1। अनि 1 र 2 3, 3 र 3 6, 6 र 5, 6 मा 5 जोड्दा कति? 11। ल 1 यहाँ बस्यो, 1 हात लाग्यो। 1 र 2 3, 3 र 9 12, 1 2 12 सकियो। भनेपछि हाम्रो उत्तर यो रहेछ। यसरी हामीले बुझ्न सकिन्छ है। ल यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ है त। अर्को प्रश्न छ प्रश्न नम्बर 6 मा। 6 मा 3 9 2 6 गुणन 376। ल यसलाई हामी गुणन गरी हेरौँ। 6 छक्का कति हुन्छ? 36। 36 हो नि। 6 लाई यहाँ लेख्ने, यो 3 लाई यहाँ हात लाग्यो। अनि 6 दुना 12, 12 मा यो 3 त बाँकी छ, कति भयो? 15 भयो। 5 लाई यहाँ लेख्ने, यो अगाडिको 1 लाई हात लगाउने। अनि 6 9, 6 र 9 भने पछाडि कति हुन्छ? 54 हुन्छ है। यो गुणनको चाहिँ हेर्नुपर्छ है तपाईँहरूले गुणन तालिका। अब त्यसमा 54 छ। 54 मा हामीले अगाडिको हात लागेको 1 पनि बाँकी छ, जोड्दा कति भयो? 55। 5 यहाँ बस्यो, 5 यहाँ आयो। अनि 6 त्यहाँ 18। 18 मा हामीले यो हात लागेको 5 जोड्दा कति हुन्छ? 23। 23 लाई यसरी लेख्न सकिन्छ। अब 6 को काम सकियो भनेदेखि हामी केमा जान सक्छौँ? 7 मा जान सक्छौँ। ल अब यो 7 को पाली। 7 को स्थानमान के हो? 10 हो, त्यसैले एउटा शून्य यहाँ थप्ने। 7 छक्का 42, 2 यहाँ लेख्ने, 4 चाहिँ हात लागेर यहाँ पुग्यो। अनि 7 दुना 12, 12 मा अघिको 4 जोड्दा कति भयो? 2 र 4 6, अनि 1 16। 6 यहीँ बस्यो, 1 हात लाग्यो। अनि 7 9 कति हुन्छ? 63। 63 मा अघिको हात लागेको 1 जोड्दा कति भयो? 64। 4 यहाँ लेख्ने, 6 यहाँ लेख्ने। अनि 7 त्यहाँ कति हुन्छ? 21। 21 मा यहाँनिर 6 छ नि, यो त जोड्नु पर्यो। 21 मा 6 जोड्दा 27। 7 यहाँ लेख्ने, 2 यहाँ लेख्ने है। 2। अब यो 7 को पनि काम सकियो। 7 को काम सकियो भनेदेखि हामीले केमा जान सक्छौँ? 3 मा जान सक्छौँ। अब 3 को हेर्नुहोस् त। 3 छक्का कति हुन्छ? 18। र 18 लेख्नुभन्दा अगाडि 3 को स्थानमा 100 भएका कारणले हामीले 2टा शून्य यहाँनिर थप्छौँ। अनि 3 छक्का 18 हो। 18 मा 8 लाई यहाँ लेख्ने, यो 1 चाहिँ के हुन्छ? हात लागेर यहाँ पुग्छ। अनि
3 दुना 6, 6 मा यो हात लागेको 1 जोड्दा कति भयो 7 अनि 3 9 कति 27 हुन्छ। 7 यहाँ लेख्ने 2 हात लागेर यहाँ पुग्यो अनि 3 त्यहाँ 9, 9 मा हात लागेको 2 जोड्दा कति हुन्छ 10 11 हुन्छ। अब सबैलाई जोड्ने 6 5 र 2 जोड्दा 7, 5 र यो 11, 11 मा 8 जोड्दा 19, 9 यहाँ आयो अनि हात लाग्यो 1 अनि 1 र 3 4, 4 र 4 8, 8 र 7 15, 15 को 5 यहाँ बस्यो 1 हात लाग्यो। 1 र 2 3, 3 र 7 10, 10 र 7 17, 17 को 7 यहाँ बस्यो 1 हात लाग्यो। 1 र 2 3, 3 र 1 4 अनि यहाँनिर आयो 1। यसरी हामीले हल गर्न सकिन्छ है। ल केही छ त केही पनि छैन है। यो भइसके पछाडि अब सधैँ यसरी नै सोध्छ भन्ने त छैन, कहिलेकाहीँ हामीलाई कसरी पनि सोध्न सक्छ त। जस्तै प्रश्न नम्बर 7 मा हेर्नुहोस् त, 7 मा सोधेको तरिकाले पनि हामीलाई सोध्न सक्छ। गुणन 832 यसरी सोध्यो भने के गर्ने, अगाडि भएको सङ्ख्यालाई अथवा जुनको अङ्कहरू धेरै छन् अङ्क धेरै भएकोलाई माथि लेख्नुहोस् यसरी र अङ्क थोरै भएकोलाई अङ्क थोरै भएकोलाई यसरी लेख्न सकिन्छ। यो गर्दा तपाईँहरूलाई सजिलो हुन्छ है। अब गुणन पहिला सुरुमा के को पाली आउँछ 2 को पाली, 2 चौको 8 अनि 2 शून्य 0, 2 9 18, 18 मा 1 हात लाग्यो 8 यता बस्यो अनि यो भनेको कति 2 सता 14 हो। 14 मा हामीले के गर्नु पर्यो त 14 मा यो 1 पनि छ नि त भनेपछि 15 हुने भयो जोड्दा 15। अब 2 को काम सकियो भनेदेखि हामीले के गर्नुपर्ने हुन्छ त अब 3 मा जाने। 3 मा हेर्नुहोस् है, 3 मा चाहिँ 3 को स्थानमा 10 भएका कारणले एउटा शून्य यहाँ थपियो, 3 चौको 12, 1 हात लाग्यो 2 यहाँ बस्यो अनि 3 शून्य 0 नै हुन्छ। 0 मा यो एउटा 1 त छ नि त यहाँनिर बाँकी, ओ यो 1 जोड्दा कति भयो, यो 1 जोड्दाखेरि 1 भयो हैन। ल 1 यहाँनिर लेख्न सकिन्छ, 1 आयो अनि 3 9 18, 18 मा 1 हात लाग्यो 8 यहाँ बस्यो अनि 3 सता 21, 21 मा यो 1 जोड्दा कति हुन्छ 22 हुन्छ, 2 र 2 22। अब 3 को काम सकियो भने हामी के को काममा जान सक्छौँ त यो 8 को काममा जान सक्छौँ। 8 को स्थान के हो 100 हो, त्यसैले 2टा शून्य थप्ने, 8 चौको 32, 32 मा 2 यहाँ बस्यो हात लाग्यो 3 अनि 8 शून्य कति हुन्छ 0, 0 त भयो त यहाँनिर यो 3 त बाँकी छ नि त, 0 मा 3 जोड्दा कति 0 मा 3 जोड्दा 3 नै हुन्छ अनि 8 9 72, 72 मा 2 यहाँ बस्यो हात लाग्यो 7 अनि 8 सत्ता 56, 56 मा यो 7 बाँकी छ, यो जोड्दा कति 63 हुन्छ। अब सबैलाई जोड्नुहोस् 8 अनि यो भनेको 2, 8 र 1 9, 9 र 2 11 हात लाग्यो 1 अनि 1 र 5 6, 6 र 8 14, 14 र 3 17, 7 यहाँ बस्यो हात लाग्यो 1, 1 र 1 2, 2 र 2 4, 4 र 2 6 अनि 2 र 3 5 र 6 त 6 नै भयो भनेपछि हाम्रो उत्तर भनेको यही नै रहेछ है। यसरी हल गर्न सकिन्छ। अब तपाईहरूलाई गृह कार्यको रूपमा मैले यो चाहिँ छोडिदिएँ है त। गुणन 8 9 8 4 यो चाहिँ के भयो त गृह कार्य। यो चाहिँ तपाईहरूले हल गर्नु होला। यो हल गरिसके पछाडि अब हामी जान्छौँ हाम्रो अर्को शीर्षकमा। शीर्षकको नाम रहेको छ गुणन सम्बन्धी व्यावहारिक प्रश्न समस्याहरू भनेको छ है।
व्यावहारिक समस्याहरूमा के भनेको छ, पढ, छलफल गर र सिक भनेको छ है। प्रत्येक 56वटा काँटीहरू भएका 312वटा काँटी सलाइका बट्टामा जम्मा कति काँटीहरू हुन्छन् होला भनेको छ है। ल उदाहरण 1 मा हेरेर हामी यहाँबाट सिक्छौँ है। उदाहरण 1 मा प्रत्येकमा 56वटा काँटीहरू भएका 312वटा सलाइका बट्टामा जम्मा कति काँटीहरू हुन्छन् होला भनेको छ है। जम्मा कति काँटीहरू हुन्छन् होला। यो छ प्रश्न। अब यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि पहिला सुरुमा त कुरै बुझ्नु पर्यो। के छ कुरा, हामीसँग यस्तो छ अरे, ल यो सलाइको एउटा बट्टा हो मानिलिनुहोस्, र यो बट्टामा चाहिँ के छन् रे त, सलाइका काँटीहरू छन् रे। यसरी काँटीहरू चाहिँ राखिएका छन् रे है। र यो काँटीहरू कतिवटा छन् रे, प्रश्नले भनेअनुसार एउटा सलाइको बट्टामा 56वटा काँटीहरू छन् रे। यस्तै 56वटा काँटीहरू भएका कतिवटा बट्टा छन् हामीसँग, यस्ता बट्टाहरू हामीसँग कतिवटा, 312वटा है। यो भन्नु, अब के भनेको छ, बट्टामा जम्मा कति काँटीहरू होलान् हेर्नुहोस् है। एउटा बट्टामा 56, दुईटा बट्टामा 56 गुणन 2, भनेको यी ल दुईटा बट्टामा, तीनवटा बट्टामा, चारवटा बट्टामा, पाँचवटा बट्टामा, छवटा बट्टामा, सातवटा बट्टामा, आठवटा बट्टामा, नौवटा बट्टामा है। अब यो 9वटा पछाडि रोक्नुहोस् है, म अब यहाँनिर सबै देखाउँछु अनि त्यस पछाडि हामी यो समस्याको हल गरौँला है। यो भनेको कतिवटा भयो, 8 दुना 16वटा, 16 दुना 32 है। 32वटा बट्टाहरू, 32 दुना 64, 64वटा बट्टाहरू। अझै हेर्नुहोस् है, यहाँनिर रमाइलो पो हुन्छ त यो त। 64 दुना 128, 128 मा पनि अझै दुना गर्नुपर्छ। रोक्नुहोस् है, 128, 1 2 3 4 5 6 7 8, 128 मा फेरि 64 जोड्दाखेरि 192, 192 मा फेरि हामीले के गरौँ त, 192 मा ल 256 है। यहाँनिर अझै हेर्नुहोस् है, अझै रमाइलो हुन्छ। 256 कतिवटा हो, 312वटा हो। यसमा हामीले 256वटा चाहिँ बनाइसक्यौँ भने 256 है। यस्तो गरौँ, 312, 256, 256 मा अब 40, 5 40 यति थपियो भने यो कति हुन्छ, ल यसमा अब 4वटा 56 हुन्छ, 4वटा जोड्दाखेरि ठ्याक्कै 300वटा भयो। 304वटा, 308वटा, 312वटा, ल 312वटा बट्टाहरू। अब यति धेरै बट्टाहरू हुन्छन्। अब यो गनेर साध्दैछ। अब यो कतिवटा सिङ्का छन्। यहाँनिर अब यो भनेको कस्तो पनि हो, 56 56 56 56 56 56 56वटा काँटीहरू यस्तै
312वटा यस्तै 56वटा काँटीहरू हामीले गर्नुपर्ने हो र यही गन्ने क्रियालाई यसैलाई सजिलो बनाउन के आएको हो त गुणन आएको हो। अब हामीले के गर्न सक्छौँ त 56वटा काँटी भएको कतिवटा 312वटा भनेपछि 312लाई हामीले 56ले गुणन गरेर आउने गुणनफल भनेको नै के हो त यहाँ भएको जम्मी काँटीको सङ्ख्या हो। यसरी हामीले हल गर्न सक्छौँ र बुझ्न पनि सक्छौँ। यही हो हामीले व्यावहारिक समस्याहरूमा सिक्ने कुरा है। व्यावहारिक रूपमा हामीले पढेका कुरालाई कसरी चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा नै हामीले व्यावहारिक समस्यामा सिक्ने हो। ल हेर्नुहोस् है त, अब यसलाई हेरौँ है त। जस्तै 312 हामीले के गर्छौँ त गुणन गर्दाखेरि, यसलाई राम्रोसँग लेखौँ है पहिला। अब हामीलाई यहाँ के दिएको छ भन्ने कुरालाई हेरौँ पहिला। यहाँ हामीलाई पहिला सुरुमा एउटा सलाइको बट्टामा भएका काँटीहरूको सङ्ख्या, एउटा सलाइमा भएका काँटीहरूको सङ्ख्या। ल यो भनेको कति छ 56 भनेको थियो है। अनि त्यस पछाडि जम्मा सलाइका बट्टाहरू हामीसँग कतिवटा छन्, सलाइका बट्टाहरू कतिवटा 312वटा भने जम्मा सलाइका काँटी बराबर के हुने भयो त, जम्मा सलाइका काँटी बराबर 312 गुणन 56 भनेको 312वटा 56वटा काँटीहरू 312वटा 56 भने जस्तो भयो नि त। अब यसलाई हामीले 312 गुणन 56 गरेर हेर्नु पर्यो। 6 दुना 12 हुन्छ, 2 यहाँ बस्यो, हात लाग्यो 1, अनि 6 एकन 6, त्यसमा हामीले यो 1 जोड्दा कति भयो 7, 6 तिया 18 भनेपछि 1 र 8 18। अब 6 को काम सकियो भने हामी केमा जान सक्छौँ त 5 मा जान सक्छौँ। 5 मा जाँदाखेरि 5 को स्थानमा के हो 10 हो भने एउटा शून्य राख्नु पर्यो। 5 दुना 10, यो भयो अनि 5 एकन 5, त्यसमा 1 जोड्दा कति 6 अनि 5 तिया 15। अब हाम्रो उत्तरको लागि हामीले के गर्छौँ, यसलाई जोड्छौँ। 2 र 0 जोड्दा 2, 7 र 0 जोड्दा 7, 8 र 6 जोड्दा 14 हो, हात लाग्यो 1 अनि 7 भयो। यो चाहिँ 1 भयो भनेपछि हाम्रो उत्तर के भयो 17,472वटा काँटीहरू चाहिँ त्यहाँनिर रहेछन् भनेर भन्न सकिन्छ। यसरी हल गर्ने कुरा हो। अब यसरी नै हामीलाई यहाँनिर केही अभ्यासमा केही प्रश्नहरू दिएका छन्, हामी यो प्रश्नहरू हल गर्छौँ है त। अभ्यासको 1 मा हेर्नुहोस् त, एउटा किताबमा 184 पृष्ठहरू रहेछ, पृष्ठहरू छन्, यो भयो पहिलो भने उस्तै 35वटा किताबमा जम्मा कति पृष्ठहरू होलान् भनेको छ। 35वटा किताबमा कतिवटा पृष्ठहरू होलान्, यो छ है प्रश्न। अब यसको लागि हामीले के गर्न सक्छौँ त, पहिला सुरुमा त एउटा किताबमा कतिवटा पृष्ठ छन्, यहाँ एउटा किताबमा 184 पृष्ठहरू छन्। एउटा किताबमा 184वटा पृष्ठहरू र यस्तै किताबहरू कतिवटा छन्, जम्मा किताब बराबर
35 हो भनेदेखि हामीलाई चाहिएको के हो? जम्मा पृष्ठहरूको सङ्ख्या। जम्मा पृष्ठहरू। अब कतिवटा पृष्ठहरू होला नि त? 35 184 वटा 35 वटा है। भनेको 184 वटा पृष्ठहरू भएका 35 वटा किताब छन्। गुणन गर्यो भने गुणनफलले त त्यसको उत्तर दिइहाल्छ नि। भने पछाडि हामीले गुणनफल निकाल्नु पर्ने रहेछ। यो भनेको 184 गुणन 35 गर्न सकियो। भनेको 184 गुणन 35। 5 चौको 2 0 20 अनि 5 8 40 हो। 40 मा यो 2 पनि जोड्नु पर्यो। 42 भयो। 2 यहाँ बस्यो, हात लाग्यो 4 अनि 5 एकन 5 मा यो 4 जोड्दाखेरि 9 आयो। 0। अब 3 को पाली। 3 को पालीमा मैले यहाँ 0 किन लेखेँ? किन भन्दा 3 को स्थानमा 10 हो। 10 मा एउटा 0 हुन्छ त्यसैले हैन। अब 3 चौको 12 हुन्छ। 1 र 2 12 अनि 3 8 कति हुन्छ? 3 8 24 हुन्छ। 24 मा यो 1 जोड्दा कति भयो? 25 भयो। 5 बस्यो यहाँ, 2 आयो यहाँ अनि 3 एकन 3। यसमा यो 2 जोड्दा कति भयो? 4 5 भयो। अब जोडी हेरौँ। 0 यहीँ बस्यो। 2 र 2 जोड्दा कति? 4। यो 14 अनि 5 र 1 जोड्दा 6। यसरी हामीले हल गर्न सकिन्छ है। ल यसरी नै हामी अब अर्को प्रश्नमा जान सक्छौँ। अर्को प्रश्न छ प्रश्न नम्बर 2। के भनेको छ? एउटा टेलिभिजनको रु 25,500 पर्छ भने 120 वटा उस्तै खालका टेलिभिजनलाई जम्मा कति रुपैयाँ पर्ला भनेको छ। उस्तै खालका टेलिभिजनहरूलाई जम्मा कति रुपैयाँ पर्ला? ल यो छ प्रश्न। अब हेर्नुस् त यहाँनिर के भयो? एउटा टेलिभिजनको रु यति है। ल यो हामीसँग एउटा टेलिभिजन भयो ल है। अब यो एउटा टेलिभिजनको रु कति? 25,500 है। एउटा टेलिभिजनको 25,500 भने 2टाको 3टाको 4वटाको 5वटाको यसरी नै अब हामीले 120 वटा पुर्याउनको लागि के गर्नु? 5वटा 5 दुना 10 10 दुना 20 अनि 20 दुना 40 40 वटा अनि 40 र फेरि अर्को 20 गर्दा 60 60 र अर्को 20 गर्दा 80 80 र अर्को 20 गर्दा 100 100 र अर्को 20 वटा गर्दा अब यतिवटा टिभीहरूको चाहिँ हामीलाई जम्मा जम्मी मूल्य चाहियो। यतिवटा टिभीको, यति धेरै टिभीको। अब यसको लागि के एउटा एउटा जोड्दै गर्ने होइन, हामीले त गुणन गर्ने हो। हेर्नुस् त एउटा टिभीलाई 25,000 पर्छ भने 120 वटा टिभीलाई हामीले निकाल्नको लागि गुणन गर्ने हो। र त्यसको लागि कस्तो सजिलो छ हेर्नुस् है। यसलाई दुईटा तरिकाले गर्न सकिन्छ। कस्तो मजा आउँछ। पहिला सुरुमा हामीले यसलाई गर्ने तरिका एकदमै साधारण रूपमा कसरी गरिन्छ? यहाँ एउटा टेलिभिजनको मूल्य बराबर कति हुन्छ? एउटा टेलिभिजनको मूल्य 25,500 अनि जम्मा टेलिभिजनको सङ्ख्या
कति छ 120 भने 120 वटा टेलिभिजनको मूल्य बराबर बराबर 25,500 गुणन 120 हुन्छ। अब गुणन गर्ने यसलाई दुईटा तरिकाले गुणन गर्न सकिन्छ। हेर्नुस् है, एउटा भनेको हामीले जसरी गर्थ्यौं त्यही नै हो, यो गुणन 120। अब हामीलाई के थाहा छ त, शून्यले कसैलाई पनि गुणन गर्दाखेरि आउने भनेको शून्य नै हुन्छ। 0 0 0 0 0, ठीक छ, यो भयो। अब शून्यको त सकियो। अब यो शून्य पछाडि हामी केमा जानुपर्ने भयो त, शून्य भन्दा अघि रहेको यो 2 मा। 2 को स्थानमान के हो, 10 हो भने 10 भएका हुनाले एउटा शून्य राख्ने अनि 2 0 0 2 0 0 2 पञ्चे 10 हो, 0 यहाँ बस्यो, हात लाग्यो 1, 2 पञ्चे 10 हो, यो 1 जोड्दा कति 11, 1 यहाँ बस्यो, हात लाग्यो 1 अनि 2 दुना 4 हो, 4 मा यो 1 जोड्दा 5 भयो अनि फेरि 0 राख्ने। यो 1 हो नि त, यो 1 को स्थानमान के हो, 100 हो, त्यसैले हामीले दुईटा शून्य राख्नु पर्यो। 1 0 0 1 0 0 1 पञ्चे 5 1 पञ्चे 5 र 1 दुना 2। अब यो सबैलाई जोड्यो भने काम सकियो। ल जोडी हेरौँ त, यो तीनटालाई 0 0 0 0, अब 1 र 5 जोड्दा 6, 5 र 5 जोड्दा 1 10 अनि 3, यो भयो। एउटा तरिका यो छ। अर्को तरिका एकदमै सजिलो छ। के गर्ने थाहा छ, अर्को तरिकामा चाहिँ हामीले यो अन्तिमका शून्यहरू लेख्दैनौँ। जस्तै 25,500 र 120, यो दुईटामा हामीले यो अन्तिमको शून्यहरूलाई लेख्दैनौँ। भन्नुको अर्थ के भयो त, 25,500 मा अन्तिमको शून्यहरू हटायो भने के हुन्छ, 255 मात्रै बाँकी रहन्छ, किनकि पछाडिको यो दुईटा शून्यहरू हामीले अहिले हेरेको छैनौँ। र त्यसै गरी अर्को चाहिँ 120, 120 मा पनि यो शून्य छ, यसलाई हटाएर यसरी नै राख्ने है। यो एउटा शून्य हामीले अहिले हेरेको छैनौँ है, हामीले अङ्कहरूलाई मात्रै हेरेको छौँ। र यो सधैँ केमा हुनुपर्छ, यो शून्यहरू चाहिँ सधैँ अन्तिममा हुनुपर्छ। फेरि 2005 गुणन 120 गर्नुपर्ने, 120 गर्नुपर्ने नि तपाईँहरूले चाहिँ यस्तो गर्न चाहिँ पाउनुहुन्न नि। फेरि अब 120 यस्तो खास गर्नुपर्ने अनि यो शून्यहरू त हटाउन पाइन्छ भनेर 25 गुणन 12 गरेर 25 शून्य यस्तो चाहिँ पाइँदैन है। यो अन्तिममा नै हुनुपर्छ। यो शून्यहरू चाहिँ अन्तिममा भएको शून्यलाई मात्र हटाउन पाइन्छ, बिचतिर भएको शून्यलाई हटाउन पाइँदैन। अब पहिला सुरुमा यतिको गुणन गर्ने, 2 पञ्चे 10 2 पञ्चे 10, अब 1 त त्यहाँनिर माथि छ, त्यसलाई जोड्दा 11, 11 मा पनि के हुन्छ त, 1 यहाँ लेख्ने, हात लाग्यो 1 अनि 2 दुना 4, यो 1 त बाँकी छ, 4 मा 1 जोड्दा 5 भयो है। ल अब यस पछाडि हामी केमा जाने, यसमा जाने। यसको स्थानमान के हो, यतिलाई मात्रै हेर्ने है। यतिलाई मात्रै हेर्दाखेरि यो 1 को स्थानमान के हुन्छ, 10 हुन्छ। त्यही भएर एउटा शून्य थप्ने, 1 पञ्चे 5 1 पञ्चे 5 1 दुना 2। अब सबैलाई जोड्नुहोस् त, 0 यहाँबाट आयो 6, यहाँबाट आयो 10 अनि 3। अब के गर्ने, अब हेर्नुहोस् त, हामीले जुन जुन शून्यहरूलाई छोडेको थियौँ नि, यो 3टा शून्य छोडिएको थियो नि, यो छोडिएको जति सबै शून्यहरूलाई यसरी पछाडि ल्याएर राख्ने है। यो छोडिएको शून्यहरूलाई मैले यहाँ ल्याएर राखेको, अघि छोडेका शून्यहरूलाई यसरी पछाडि थप्ने, पछाडि नै थप्ने, अगाडि थप्ने होइन, पछाडि नै थपेर अब हामीले हेर्दाखेरि यहाँबाट आएको जवाफ र यहाँबाट आएको जवाफ, यो दुईटैको उत्तरहरू के छन् त, एउटै छन्। यसरी पनि हामीले हल गर्न सकिन्छ है। ल अब हामी प्रश्न नम्बर 3 मा जान्छौँ। प्रश्न 3 मा के भनेको छ, एउटा बट्टामा 105 वटा
चकहरू अटाउँछन्। अटाउँछन् भने उस्तै र उत्रै उत्रै 503 वटा बट्टाहरूमा कतिवटा चकहरू अटाउलान् भनेको छ है। कतिवटा अटाउलान्, यस्तो छ प्रश्न। एउटा बट्टामा 105 वटा, हामीसँग जम्मा जम्मी बट्टा 503 वटा भने जम्मा चकहरू निकाल्न गुणन गर्ने। ल हेर्नुहोस् है त, पहिला सुरुमा यहाँ एउटा बट्टामा अटाउने चकको सङ्ख्या चकहरू कतिवटा अटाउँछन् 105 वटा। जम्मा चकका बट्टाहरू जम्मा चक बराबर 503 गुणन 105। ल यो गरी हेरौँ त, 503 गुणन 105 गर्दा 5 तिया 15 अनि 5 शून्य शून्य हुन्छ, तर यहाँनिर 1 त बाँकी छ नि त। 0 र 1 जोड्दा कति भयो? 1 भयो। 5 पंचे 25। अब त्यस पछाडि हामी के गर्नु पर्यो त, 5 बाट अब यो शून्यमा जानु पर्यो। शून्यको स्थानमान 10 हो भने एउटा शून्य यहाँ राख्ने। 0 तिया 0 0 0 0 0 पंचे 0। अब यो शून्यको पनि काम सकियो। 0 पछि 1 मा जानु पर्यो। 1 को स्थानमान कति? 100। 100 मा त दुईटा शून्य हुन्छन् भन्छ, यसरी दुईटा शून्य राख्ने। 1 तिया 3 1 0 0 1 पंचे 5। अब जोडी हेर्नुहोस्, 5 आयो, 1 आयो, 5 र 3 8, 2 आयो अनि 5 भयो भन्छ। हाम्रो उत्तर के रहेछ? 52,815 वटा चकहरू रहेछन् भन्ने चाहिँ हाम्रो उत्तर भयो। ल यस पछाडि 4 मा जाउँ। प्रश्न नम्बर 4 के भनेको छ? माथि दिएका जस्तै दुई वटा शाब्दिक